상계 저당 저기 전화라 전주 버도 다는 겹수지 되게 지속이 성도 피지 상계로 벌어서 심제 탐제 대화단 대위기단 대말기지 동알단 동알기기단 타와기지 동알 매비 대화 담마담미라 예린 사방이다 또 당연 쳔매 발라 셈랍네 버기어 지은 뭐 गुरु को शरणमा जान्छौं बुद्धको शरणमा जान्छौं धर्मको शरणमा जान्छौं संघको शरणमा जान्छौं सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन् टसिदेले आज फेरि म कुञ्जाङ लामी सालुङ अर्थात् सर्वोत्तम गुरुको उपदेश जुन पटु रिम्पोछेले लेख्नु भएको थियो जसमा सम्पूर्ण बुद्ध धर्मको थेरवाददेखि वज्रयानको महासन्धिसम्मकोलाई समेटिएको सारांशको पुस्तक पटु रिम्पोछेले लेख्नु भएको थियो त्यसलाई हामीहरू 2005 को अन्ततिर काठमाडौँ दक्षिण काले फर्पिङको 95 बुद्धिस्ट सोसाइटीमा 3 वर्षे छाम बस्दाखेरि अथवा तपस्या बस्दाखेरि ख्यान्चेन नाम्डो रिम्पोछेज्यूले अति विस्तृत रूपमा व्याख्या गर्नुभएको पुस्तक जस्तोको त्यस्तै हो टिचिङलाई नेपालीमा उल्था गरेर किताबको रूपमा हामीले प्रकाश गरेका थियौं। यो पुस्तकहरू काठमाडौँको बौद्धको दुईटै बौद्ध पसल पछाडि मुकुम पसल र ठमेलको टिबेट बुक शपमा पनि यहाँले उपलब्ध गर्न सक्नुहुन्छ पाउनुहुन्छ त्यहाँ राखिएको छ र यो पुस्तकलाई 3 भागमा हामीले विभाजन गरेको छौं। यो सर्वोत्तम गुरुको उपदेश व्याख्या भन्ने पहिलो भागमा के छ भनेदेखि परिचय जीवनको अनित्य संसारको दोषहरू कर्म कारण र प्रभावको सम्बन्ध मुक्तिको फाइदाहरू गुरु थाप्ने तरिका छ भनेदेखि दोस्रो भागको पुस्तकमा शरण गमन र बोधिचित उत्पादको छ। तेस्रोमा विशेष गरी साधना गर्ने वज्रसत्वको साधना मण्डल चढाउने कुशाली भने आफ्नो शरीरलाई नै चढाउने र गुरु योगको अभ्यासलाई समावेश गरेको छ। अहिलेको यो श्रृङ्खलामा यो भाग 1 को अहिलेसम्ममा परिचय सिद्धिसक्यो अनि आजदेखिबाट स्वतन्त्र र सुविधायुक्त मानव जीवनको महत्त्वबारे यहाँहरूको माझमा म यो यहाँ वाचन गर्न गइरहेको छु। हामी मानव जीवन कतिको महत्त्व छ त्यो माथि धर्म गर्न पाउने मानव जीवन चाहिँ कस्तो हो जुन चाहिँ रत्नरूपी मानव जीवन अति नै महत्त्वपूर्ण मानव जीवनको बारेमा अब यहाँबाट व्याख्या हुन्छ। यो चाहिँ पहिलो खण्डको हो। स्वतन्त्रता र सुविधायुक्त मानव जीवन प्राप्तिको कठिनाई र त्यसका फाइदाहरू यहाँ व्याख्या गर्न गइरहेको उपदेशहरू जोग्पा छेन्पो महासन्धिको प्रारम्भिक अभ्यास हुन्। ती प्रारम्भिक अभ्यासहरूमा बाह्य साधारण प्रारम्भिक भित्री असाधारण प्रारम्भिक र फोवा चेतनाको स्थानान्तरणको द्रुत मार्ग समावेश छन्। बाह्य साधारण प्रारम्भिक उपदेश भित्रको पहिलो खण्ड मानव पुनर्जन्म प्राप्तिको कठिनाइहरूमाथि अब यहाँ प्रकाश पारिनेछ। यी उपदेशहरूका 4 विषयहरू छन्।
स्वतन्त्रता, मुख्य विषयमाथिको चिन्तन अनि धर्म अभ्याससँग सम्बन्धित ती विशेष सुविधाहरूमाथिको चिन्तन, मानव देह प्राप्तिको कठिनाई देखाउने उदाहरणहरूमाथिको चिन्तन, मानव देह प्राप्तिको सङ्ख्यात्मक असम्भव भावनामाथिको चिन्तन गरी 4 भागमा यसलाई पनि विभाजन गरेको छ। त्यसमा अब पहिलो परिचयबाट सुरु गर्छौँ। मानिसहरू उनीहरूले इच्छा गरेको कुनै पनि सूत्र र मन्त्र उपदेशहरूको अभ्यासमा संलग्न हुन सक्ने भएकोले यो मानव देह सांसारिक स्वलोकहरूका स्वरूपहरूमध्ये सबैभन्दा उत्कृष्ट छ। सांसारिक देवताहरूको रूपभन्दा पनि अझ धेरै उत्कृष्ट छ। मानव देह धर्म अभ्यासको लागि अति नै उपयोगी छ। साधारणतया प्राणीहरू जसले देवताहरूको रूप प्राप्त गरेका छन् उनीहरूसँग मापन गर्न नसकिने नाशवान सुख सुविधा अथवा आनन्दहरू छन्, तर धर्मको सम्पूर्ण रूपहरूको अभ्यास गर्नको लागि आवश्यक शारीरिक सुविधा भने छैन। यद्यपि सूत्रको उपदेशहरूले देवताले अभ्यास गर्न सक्ने सङ्केत गरेका छन् तापनि तिनीहरूसँग हिनयानको शील र उपदेशहरू ग्रहण गर्ने उपयुक्त शारीरिक सुविधाको अभाव छ। न त देवताको रूपमा वज्रयानको उपदेशहरूको लागि उपयुक्त छन्। नर्कको प्राणीहरूको रूप बाहेक देवताको रूप धर्म अभ्यासको लागि एक सहयोग हुन सक्छ, तर सबै प्रकारको धर्मका लागि पनि होइन। यस मानव रूपमा कोही इच्छा गरेको छ भने सूत्र र मन्त्रको कुनै पनि उपदेशको अभ्यास गर्न सक्छन्। मानव प्राणीको 3 प्रकारको इन्द्रियहरू न्यून कोटि, मध्यम कोटि र उच्च कोटि अनुसार उनीहरूलाई जुन उपयुक्त लाग्दछ त्यस अनुसार कुनै पनि मार्गको अभ्यास गर्न सक्छन्। हिनयन अभ्यास गर्न वा महासन्धिको उच्च पक्षको अभ्यास गर्न चाहे पनि मानव देह एक उपयुक्त सहयोगीको रूप हो। त्यसकारण 6 वर्गको प्राणीहरू मध्येमा मानव देहको सुविधा उत्कृष्ट मानेको हो। यद्यपि देवताको नाशवान आनन्द सुखहरू मानिसको भन्दा लाखौँ गुणा धेरै छन् तापनि यो मानव रूप धर्म अभ्यासको लागि उपयुक्त छ। यस सन्दर्भमा चाहिँ मानव धेरै नै उत्कृष्ट छन्। तथापि जब हामी स्वाभाविक रूपमा उपदेश सुन्ने र ती उपदेशहरूमाथि चिन्तन नगरेसम्म हाम्रो विशेष शरीरको महत्त्व पहिचान बुझ्दैनौँ र धर्म अभ्यासमा संलग्न हुन सक्दैन र ज्यान मार्ने, चोर्ने, व्याभिचार गर्ने आदि अकुशल क्रियाकलापहरूमा संलग्न हुन्छन्। नबुझेर मानिसहरू लगनशील तरिकाले यी अकुशल कर्महरूमा सहभागी हुन्छन्। अकुशल कार्यहरू गर्नको लागि मानव रूप आवश्यक छैन। नरक र बोका प्रेतहरूका प्राणीहरूले पनि गणना गर्न नसकिने अकुशल कर्महरू सञ्चय गर्छन्। तिनीहरूको रूपले धर्म अभ्यासमा सहयोग गर्न सक्दैनन्, तर अकुशल कर्महरू चाहिँ निश्चय नै गर्ने गर्दछन्। यदि मानव देह प्राप्त गरे पनि कसैले तल्लो लोकहरूमा भएको प्राणीहरूको अकुशल कार्यहरू अवलम्बन गर्दछन् भने यसले नागार्जुनले उहाँको एक मित्रलाई पत्रमा लेख्नुभएको उदाहरणलाई सिद्ध गर्दछ। उहाँ टिप्पणी गर्नुहुन्छ कि सांसारिक मानिसहरू जसले रत्नद्वारा सजित सुनको थालमा दिशा पिसाब बोक्दछन् भने पूर्ण मूर्ख मानिन्छन्। त्यस्तो कुनै पनि कुराको उदाहरण हुन सक्छ अथवा घटना पनि हुन सक्छ, तर यदि हुँदैन भने यसलाई एक उदाहरण वा सम्भावनाको रूपमा लिन सकिन्छ। मानिसले तिनलाई अपमान अथवा घृणा गर्नेछन् जसले दिशा पिसाब बोक्नका लागि रत्न जडित सुनको भाँडा प्रयोग गर्दछन्। यो अति नै उत्कृष्ट रूपमा अलङ्कृत भएको मानव देहलाई अकुशल कार्यको अभ्यासमा लगाउनु त अझ धेरै मूर्खता हो। अहिले हामी अनमोल देह प्राप्त गरेका मानव प्राणी हौँ, तथापि हामी कति धेरै वर्षको लागि यो रूपमा रहनेछौँ। कुनै एउटा बिन्दुमा हामी मर्नेछौँ र अर्को रूपमा जन्म लिनेछौँ।
हामी मृत्यु भए पश्चात मानवको रूपमा नै पुनर्जन्म हुन्छ भने हुँदैन। हामीले बोध गर्नुपर्दछ कि हामी भविष्यमा कुनै पनि रूप लिनेछौँ, तर हामीलाई के लिन्छौँ भन्ने थाहा छैन। हामी बाप चक्रको 6 लोकहरूभन्दा बाहिर छैनौँ। हामी तीमध्ये कुनै एक लोकको प्राणीहरूमा जन्मनेछौँ। तपाईँ मर्ने बित्तिकै कुनै एक पशु लोकमा जन्मनुभयो भने चाहे पनि कुशल मूलको अभ्यास गर्न असक्षम हुन्छ, जबकि अहिले तपाईसँग भएको मानव रूपमा जहिले चाहनु भए तापनि कुशल मूल भएको कार्यमा संलग्न हुन सक्नुहुन्छ। अकुशल कार्यहरूको लागि मानव रूपको आवश्यकता छैन। पशुहरूले पनि अकुशल रूपमा कार्य गर्दछन्। यद्यपि अहिले मानव रूपमा भए तापनि हामी अर्को जुनीमा पशुको रूप लिन सक्छौँ। त्यसपछि नरकको प्राणी, असुर वा देवताको रूप लिन सक्छन्। त्यो विषय भनेको क्रम मात्र हो। कुनै तरिकाले अहिले नै बाप चक्रको ती सम्पूर्ण रूपहरू हामीले धारण गरिरहेका छौँ। बाप साकारको ती सबै 6 रूपहरूमध्ये यद्यपि मानव रूप मात्र धर्म अभ्यासको लागि उपयुक्त छ। अन्य कुनै पनि रूपमा हामीले चाहेको कुनै पनि धर्म अभ्यास गर्न हामी सक्षम हुँदैनौँ। साधारणतः हामी सिर्फ अकुशल कर्म पाप सञ्चय गर्न मात्र सक्षम हुनेछौँ। हामीले यो अवसरलाई गुमाउनै हुन्न र हाम्रो देहलाई धर्म अभ्यासको सहयोगको लागि उपयोग गर्नुपर्दछ। पटुरिमुछाले स्वतन्त्रहरू र सुविधाहरूले युक्त भएको मानव देह प्राप्त गर्नको कठिनाइहरू उपदेश गर्नुहुन्छ। हाम्रो मनमा राख्नुपर्ने त्यो वास्तविक महत्त्व हुन्। हाम्रो वर्तमान शारीरिक रूपमा मात्र धर्म अभ्यास गर्नको लागि पूर्ण क्षमतावान छ। यद्यपि यसलाई अहिले प्राप्त गरे तापनि हामीसँग त्यस्तो कुनै पनि सङ्केत छैन कि मृत्यु पश्चात पुनः हामी यही रूपमा जन्मनेछौँ। यद्यपि यस्तो स्थिति हुने थियो भने यो जुनीमा अभ्यास गरौँ या नगरौँ धेरै मतलब हुने थिएन, किनकि जब हामी मर्दछौँ हामीले नयाँ मानव रूप पाइहाल्छौँ र त्यसपछि अभ्यास गर्छौँ भन्ने त्यस्तो स्थिति छैन। एकपटक हाम्रो मृत्यु भइसकेपछि पुनः मानव रूप प्राप्त गर्न कठिन छ। हामी तल्लो लोकहरूको प्राणीहरूको रूपमा जन्मिन सक्छौँ, जहाँ धर्म अभ्यासको लागि परिस्थितिहरू सबै उपयुक्त हुने छैन। हाम्रो वर्तमान रूपको अनमोलताबारे बोध हुनै पर्दछ र बुझ्नु पर्दछ कि यसलाई प्राप्त गर्न हामीले अभ्यास गर्नै पर्दछ, ताकि भविष्यमा बाप चक्रलाई अन्त्य गर्न सकौँ। यो सोचाइ हामीले धर्म सुनिरहेको बेलामा मात्र आउनुपर्ने होइन। हामीले यो पहिचान पटक पटक र सधैँ गरिरहनुपर्छ। हामीले हाम्रो मानव रूपलाई धर्म अभ्यास गर्नको लागि सधैँ उपयोग गर्नुपर्दछ। ती स्वतन्त्रताहरू र सुविधाहरू प्राप्तिका कठिनाइहरूमाथिको यो उपदेशले धर्म सुनेको उद्देश्य पुरा गर्दछ। यी 8 स्वतन्त्रताहरू र 10 सुविधाहरूको गणना गर्न कठिन छैन। उपदेशको बुँदा चाहिँ यो हो कि हाम्रो मानव रूप धर्म अभ्यासमा संलग्न हुनको लागि अति नै उत्कृष्ट छ र कसैले पनि जान्दैनन् कि कति लामो अवधिसम्म हामी यसलाई धारण गर्दछौँ। मृत्यु अनिश्चित छ। यदि यो जीवन लामो अवधिको लागि निरन्तर चले पनि हामीसँग 20, 30 अथवा 50 सम्म वा अरू धेरै वर्षहरू हुन सक्छन्। तर यदि छोटो भयो भने कुनै निश्चित छैन कि हामी आज राति नै पनि मर्न सक्छौँ। हामी सोच्दछौँ चाँडै मर्दैनौँ भनेर, अथवा अरू 20-30 वर्षसम्म बाँच्दछौँ भनेर, तर त्यस्तो विचारको पछाडि कुनै तार्किक कारण नभई सिर्फ मनलाई सहज अथवा शान्त बनाउने चेष्टा मात्र हो। एक दिव्य दृष्टि भएको लामा, देवता वा देवीले भविष्यवाणी वा आश्वासन गर्दै तपाईँ अरू 20 वर्ष मर्नुहुन्न। यद्यपि त्यस्तो भविष्यवाणी बेगर सामान्यतया आज तपाईँ मर्नुहुन्न भन्ने सोचाइले तपाईँलाई धर्म बोली वा अर्को वर्ष
वा अन्य कुनै समयमा गर्ने योजना बनाएपछि सार्ने अथवा बोलीबादी मात्र गराइरहन्छ। वास्तवमै कसैले पनि तपाईँको वर्तमान रूप, यो रूप जो धर्म गर्न सक्षम छन् कति दीर्घकालीन छ भनेर भन्न सक्दैन। तपाईँसँग चाहे 1 वर्ष, 10 वा 20 वर्ष जति होस्, तपाईँले त्यो समयलाई अभ्यासमा लगाउन निश्चित गर्नै पर्दछ। यसलाई दोहोऱ्याइ मनन गर्ने स्वतन्त्रताहरू र सुविधाहरूमाथि उपदेशहरूको उद्देश्य परिपूर्ति गर्दछन्। यो मननले हाम्रो यो जुनी प्रतिको आसक्ति घटाउँदछ। हामीलाई सिकाउँदछ कि हाम्रो जीवनसँग जे हामी गर्दछौँ, चाहे हामी किसान हौँ, व्यापारिक मानिस वा विद्वान, यी सबै महत्त्वहीन छन्। त्यस्तो बोधले हामीलाई हाम्रो वर्तमान र भविष्यको आसक्ति त्याग्न, सशक्त गराएर अनासक्तको मन विकास गर्न मद्दत गर्दछ। मुख्य विषय अथवा स्वतन्त्रमाथि चिन्तन मनन। अब हाम्रो मानव रूपको स्वभाव एक स्वतन्त्रता हो अथवा फुर्सद वा सम्पदाको एक स्थिति हो। तर सामान्यतया हामी आफैलाई व्यस्त राख्ने र विभिन्न प्रकारको कार्यहरूमा संलग्न राख्नाले हामी धर्म अभ्यासमा संलग्न हुन सक्दैनौँ। धर्म अभ्यास गर्नलाई सक्षम हाम्रो कार्य सङ्कल्पहरूभन्दा अलग आफैले सहज रहने प्रयास गर्नुपर्दछ। यदि हामीले उद्देश्यमूलक रूपले यो हाम्रो जीवनलाई व्यस्त बनाउनु पर्दछ। यो मानव जीवन प्राकृतिक रूपमा नै धर्म गर्न फुर्सद छ। यदि हामीले चाहने हो भने हामीसँग अभ्यास गर्ने समय छ। यसरी हामीले स्वतन्त्रताको महत्त्वमाथि चिन्तन गर्न आवश्यक छ। सामान्य मानवबाट जन्मनु मात्रै पर्याप्त छैन। हामीसँग स्वतन्त्रता 8 छन् र 10 सम्पदाहरू हुनै पर्दछ जुन तल छलफल गरिएका छन्। तपाईँसँग वास्तवमा यी 10 सुविधाहरू अथवा सम्पदाहरू छन् वा छैनन् बुझ्नुहोस्, पत्ता लगाउनुहोस्। के चाहिँ नभइरहेको हुनसक्छ र यसलाई प्राप्त गर्न प्रयास गर्नुहोस्। ती स्वतन्त्रताहरू र सुविधाहरू अथवा सम्पदाहरू प्राप्त गर्न कठिनाइको लागि दिएको एक उदाहरण हो जसले सम्भावनाको सीमालाई पकड्दछन्। हामी कुनै खास उदाहरण भेट्दैनौँ तसर्थ हामी भन्दछौँ, यदि खरायोसँग सिङहरू हुन्थ्यो भने र यदि सिङहरू कुनै निश्चित लम्बाइको भए। यस्तो उदाहरणले सम्भावनाको सीमा पकड्दैन। वास्तवमा खरायोसँग कुनै सिङ नै हुँदैन, तर तिनीहरू कुनै चिज वास्तविकमा प्राप्त गर्न नै असम्भव भएको प्रति विश्वास गरिएको छ। अनेकौँ प्रकारको सांसारिक गतिविधिहरू फेला पार्न सकिन्छ, तर सांसारिक व्यवसायहरू सामान्यतया परम गुणहरूले अभावग्रस्त छन्। धर्म अभ्यास गर्नको लागि सर्वोत्कृष्ट सहयोग भएकोले यो मानव रूप बाप चक्राको 6 रूपहरू मध्येमा अतुलनीय छ। तर मानव प्राणीहरू अन्य प्राणीहरूको ढाँचामा अत्यन्तै न्यून सङ्ख्यामा मात्र छन्। बुझ्नुहोस् कि मानवहरू धेरै नै दुर्लभ छन्, किनकि यो मानव रूप परम उत्कृष्ट भएकोले प्राप्त गर्न कठिन छ। अब यहाँ स्वतन्त्रता नभएको स्थितिहरू, हामीलाई स्वतन्त्र कुरा गर्यो, कुन स्थितिमा हामी स्वतन्त्र हुँदैनौँ? के अर्थमा भने धर्म अभ्यास गर्नको लागि स्वतन्त्र हुँदैनौँ अथवा बेफुर्सद हुन्छौँ भन्ने कुरा यहाँबाट व्याख्या गरिन्छ। 8 फुर्सद नभएको अथवा बेफुर्सद स्थितिहरूको संक्षिप्त परिचय। 4 चिन्तन मदनहरूमध्ये स्वतन्त्रता र सुविधा प्राप्त गर्न कठिनाइ विषयमाथिको 8 फुर्सदहरू र अभाग्यहरू र स्वतन्त्र नभएको प्राणीहरू पूर्ण रूपमा बेफुर्सद स्थितिबाट सुरु हुन्छ। कार्मिक कार्यहरूले यी परिस्थितिहरूमा डराउँदछ। मानवहरू भएकोले स्वाभाविक रूपमा हामी फुर्सद नभएको छैनौँ, तर हामी स्वतन्त्रले अभावग्रस्त छौँ। हामी आफैले सिर्जना गरेको परिस्थितिहरूको कारणले गर्दा हो। यद्यपि
प्राकृतिक रूपमा नै फुर्सदको आनन्द लिन्छौँ। हामीले यसलाई अन्यथा बनायौँ। हामीसँग रोजाइको अभाव हुँदैन। सामान्यतया अकुशल कर्मले गर्दा अन्य लोकहरूमा भएका प्राणीहरू जबसम्म तिनीहरूले अर्को रूप प्राप्त गर्न सक्दैनन् तिनीहरू स्वतन्त्र नै छैन। जबसम्म नरका प्राणीहरू भोग प्रेतहरू पशुहरू र अन्य रूपमा रहिरहन्छन् तिनीहरू स्वतन्त्रता अथवा स्वाधीनता हुन्न। यसरी यी अवस्थाहरूलाई कुसाइत वा बेफुर्सद अथवा तिब्बतीमा मिखोम्पा भनिन्छ। हामी यद्यपि बेफुर्सद अवस्थामा जन्मेका थिएनौँ तर हामी धर्म अभ्यास गर्ने स्वतन्त्र सहित जन्मेका थियौँ जुन चाहिँ मानव प्राणीको लागि प्राकृतिक अथवा स्वाभाविक अवस्था हो। स्वतन्त्र रहित यी 8 परिस्थितिहरू र बेफुर्सदका अवस्थाहरू तल भने बमोजिम छन्। नरकका प्राणीहरू, बोका प्रेतहरू, पशुहरू, जङ्गली असभ्य मानिसहरू, दीर्घायु सांसारिक देवलोकका प्राणीहरू, तीर्थिकहरू, बुद्ध नभएको समयमा जन्मेकाहरू र लाटो बहिरो आदि गरी जम्मा 8 वटा। यी परिस्थितिहरूमा जन्मिएका प्राणीहरूसँग कुनै स्वतन्त्रता वा स्वाधीनता हुँदैन। भन्नुको मतलब धर्म अभ्यास गर्ने स्वतन्त्रता हुँदैन। जबसम्म तिनीहरूले यो रूप त्याग गर्दैनन् तिनीहरू बेमौका अथवा कुसायतको स्थितिमा गुज्रिरहन्छन्। कोही नरकमा जन्मेकाले निरन्तरताको तातो र चिसो दुःखले गर्दा धर्मको अनुसरण गर्न सक्दैनन्। नरक त्यस्तो ठाउँ हो जहाँ तपाईँको कर्मको कारणले गर्दा तपाईँ त्यो रूपबाट मुक्त नभएसम्म अन्तहीन तरिकाले दुःख भोगिरहनुहुन्छ। हामी मानवहरू मर्न लाग्दा पश्चाताप गर्दै र मृत्युको भयमा हुन्छौँ किनकि मृत्यु पश्चातभन्दा जीवित नै हुँदा कम दुःख भोग्दछौँ। यदि हामीले थाहा पायौँ कि हामी मर्ने बित्तिकै हामी सुखावती लोक महाआनन्दको लोकमा जन्म सक्छौँ भने हामी मृत्युको आगमन हुँदा रमाउनु थियौँ। हामी सुखावतीमा चाँडै जन्मनको लागि अगाडि नै मर्न खुसी हुन्छौँ। यद्यपि हामी वास्तवमै मृत्युसँग डराउँछौँ किनकि मृत्यु पश्चात हामीले धेरै दुःख भोग्नै पर्दछ। जब हामी जीवित हुन्छौँ हाम्रो स्वाधीनताले हामीले ठुलो दुःखको अनुभवबाट टाढा राख्दछ र हामी शान्तिपूर्वक बस्न सक्दछौँ। मृत्युपछि हामीसँग स्वतन्त्रता हुँदैन। ती हामीले भोग्नै पर्ने दुःख र यातनाहरूको कारणले मृत्युसँग डराउँदछौँ। योगीहरू जसले परम सिद्धिहरू प्राप्त गरेका छन् उनीहरूले मृत्युको समयको पर्दोलाई धर्मकायमा रूपान्तरण गर्न सक्दछन्। कसैले मृत्यु हुने बित्तिकै बुद्धत्व प्राप्त गर्न सक्छन्। अरूले पर्दोको दृष्टिलाई सम्भोग कायको स्वभावमा रूपान्तरण गर्न सक्छन्। यदि यो पनि भएन भने कोही सामान्यतया निर्माण कायको स्वाभाविक स्थितिमा रहन सक्छन्। यी अवस्थाहरूमा त्यहाँ डराउनु पर्ने केही पनि हुँदैन। उसको मृत्युको लागि आनन्दित हुनुपर्छ। प्राणीहरूलाई भलाइ गर्नु छैन भने ती परम सिद्धि लाभ गरिसकेका लामाहरू आफ्नै तरिकाले धेरै नै शान्तिपूर्वक रहनेछन्। यदि उहाँहरू सुखावती लोकहरूमा गए भने अर्को शब्दहरूमा यदि उहाँहरू असल मृत्युवरण गरे भने अथवा जसले परम सिद्धिहरूको लाभ गरेका छन् मृत्युको आगमनमा न त प्रायश्चित गर्छन् न त डराउँछन्। हाँसले कमलको फुलहरूले भरिभर तलाउमा हिचकिचावट बिना पौडिरहे चाहिँ उनीहरूसँग जन्म र मृत्युको कुनै पनि भय हुँदैन। अब यहाँबाट स्वतन्त्र रहित 8 बेफुर्सदहरूको विस्तृत व्याख्या चाहिँ गरिन्छ। नरकका प्राणीहरू। हामी जस्ता सामान्य प्राणीहरू मृत्युसँग अति नै डराउँदछौँ। यदि एक डाक्टरले हामीले 1 वर्षभित्र मर्नेछौँ भनेमा मृत्यु पश्चात सामना गर्नुपर्ने ती सबै महादुःखको कारणले गर्दा महातनाव अथवा बेखुसी अनुभव गर्नेछौँ। जब हामी जीवित नै हुन्छौँ हामीसँग शान्ति र सुविधा हुन्छ। तर जब यो जीवनको अन्त्य भइरहेको हुन्छ हामी महादुःख आइरहेको बारे थाहा पाउँदछौँ। यसरी हामी आनन्द
यसरी हामी मानव प्राणीहरू मृत्युबाट पर हट्न खोज्दछौँ। छोलोकहरूका अन्य प्राणीहरू जस्तै गरी नरकमा भएका प्राणीहरू मर्न नै सक्दैनन्। मृत्युले मात्र तिनीहरूलाई उनीहरूको दुःखबाट मुक्त गर्ने भएकोले तिनीहरू आफ्नो जीवन त्याग्न चाहिरहेका हुन्छन् र मर्नलाई व्याकुलता साथ कुरिरहेका हुन्छन्। यो वास्तवमा नै सत्य हो। सानो बिरामीले पनि हामीले धर्म अभ्यास गर्नबाट रोकिरहेका हुन्छन्। जब हामी कुशल मुक्त अभ्यास गरिरहेको र आरामदायी अवस्थामा हुन्छौँ, हामी केही हदसम्म अभ्यास गर्न सक्छौँ। तर सानो बिरामीले पनि हामीलाई पछि पारेर राख्दछ। चाहे हामीले जति नै अभ्यास गर्ने चाहना राखौँ, हाम्रो तुच्छ बिरामी यद्यपि ती नरकलोकहरूका दुःखको तुलनामा ज्यादै कम तथा कुनै पनि तुलना नै हुन सक्दैन। जब तातो र चिसोद्वारा प्रताडित भइरहेको छ भने कसरी धम्म अभ्यास गर्न संलग्न हुन सक्छन्। नरकका प्राणीहरूमा अभ्यास गर्ने स्वतन्त्रताको अभाव हुन्छ। अब दोस्रो बोका प्रेतहरूमा जन्मियो भनेदेखि त्यसै गरी बोका प्रेतहरू सघन भोक र प्यासबाट अति नै पीडित भएकाले धर्म गर्नबाट टाढा हुन्छन्। हामी आफैलाई सोचौँ, खाजा भएन भने हामी अभ्यास गर्नलाई अति नै कमजोर ठान्दछौँ। बोका प्रेतहरूले खाजा र पिउने कुराको नाम मात्र सुन्न नपाई वर्षौँसम्म भोक र प्यास अनुभव गर्छन्। त्यस प्रकारको दुःखबाट गुज्नु पर्नाले तिनीहरूको चाहनाहरू भए तापनि तिनीहरूको कर्मले धर्म अभ्यास असम्भव बनाइदिन्छ। अब तेस्रो चाहिँ पशुहरूको लोकमा अभ्यास गर्नको लागि कुनै अवसर नै हुँदैन, किनभने पशुहरू शोषण र एक अर्कालाई हानि गर्नेबाट दुःख भोगिरहेका हुन्छन्। मानव र देवलोकका पशुहरूले मुख्यतः शोषणको भोगाइ गर्नेछन्। ती धेरै प्राणीहरू जो समुद्रमा बस्ने गर्दछन् एक अर्कोलाई खाने हुनाले दुःख भोगिरहेका हुन्छन्। त्यसकारण पशुहरूले शोषण र एक अर्कोलाई हानि गर्ने अनुभव गर्दछन् भनेको हो। अब चौथोमा सांसारिक दीर्घायु भएका देवताहरू। बुद्ध दर्शनले सांसारिक देवताहरूलाई मुक्त मानिँदैन। दीर्घायु भएका सांसारिक देवताहरूका रूपमा 17 वर्गका छन्। ती दीर्घायु भएका देवताहरू चौथो समाधि अवस्थाको देवताहरूको उपशाखा हुन्। हामी जस्ता मानिसहरू जो त्यहाँ जन्मन चाहन्छन्, यस दुनियाँमा भेदभाव रहित मन र मनबाट प्रकट हुने जे जति कुरा हुन्छन् त्यसलाई रोक्ने एक स्थिति समाधिको अभ्यास गर्नुपर्दछ। त्यस प्रकार ध्यान गर्दै जब मरिन्छ तपाईँ तत्कालै ती दीर्घायु आयु भएको देवताको लोकमा जन्मनु हुनेछ। त्यहाँ जन्मने बित्तिकै तपाईँको मन र यससँग जे प्रकार हुन्छ त्यो सबै रोकिनेछन्। यी देवताहरूको जीवनकाल आयु हजारौँ वर्षको हुन्छ। सुरुमा त्यहाँ जन्म लिइसकेपछि उनीहरूसँग चित्त र चित्तबाट हुने रूपहरू प्रकट भएको देखिन सक्छ। यी दुई बीचमा यद्यपि जति बेलासम्म तिनीहरू बाँच्छन् तिनीहरूसँग चित्तको श्रृङ्खला र मानसिक घटनाहरू हुँदैन। तिनीहरू लगभग चट्टान र माटो जस्तै हुन्छन्। चित्त र विचार सोचाइ नै नभएपछि कसैले निश्चित रूपमा नै धर्म अभ्यास गर्न सक्दैन। चित्त अथवा मन र सोचाइ विचारहरू धर्म अभ्यासको लागि महत्त्वपूर्ण छन्। कोही जो चट्टान पत्थर वा माटो जस्तो छन् भने धर्म अभ्यास गर्नको लागि सक्षम हुनै सक्दैन। जङ्गली असभ्य मानिसहरू, कुनै बौद्ध उपदेशहरू नभएको असभ्य जङ्गली देशमा जन्मिए धर्म अभ्यास गर्नलाई अवसर नै हुँदैन। आजका दिनहरूमा हवाई जहाज, पानी जहाज र गाडीहरूको कार्यले गर्दा पहिले धर्म नफैलिएको ठाउँहरूमा धर्म उपदेशहरू भइरहेका ठाउँहरूमा जान सकिन्छ। विगतमा यो वास्तविकता हुँदैन थियो। कोही तिब्बतमा जन्मिएकाले
कुनै पनि स्थानको भ्रमण गर्न योग्य नभएर तिब्बतमा नै मर्नु पर्थ्यो। यदि मानिसहरूले उनीहरूको घरकै आसपास क्षेत्रमा उपदेश सुन्न सकेनन् भने उनीहरूले यद्यपि चाहना गरे तापनि तिनीहरू मरेर बौद्ध धर्म फैलिएको क्षेत्रमा पुनः जन्म नभएसम्म धर्म अभ्यास गर्न सक्दैन। यो एक कुसायतको स्थिति हो। कुनै क्षेत्र जहाँ धर्म उपदेशहरू पुगेको छैन भने त्यस्तो ठाउँलाई धर्म शिक्षा नभएको अधीन सीमान्त प्रदेश भनिन्छ। त्यहाँ जन्मिएको हुनाले धर्मबाट वञ्चित होइन्छ, किनकि त्यहाँ बुद्धको उपदेशहरू सुन्ने अवसर प्राप्त हुने। अब 6औं तीर्थिकहरू। तीर्थिक भनेको बौद्ध धर्म बाहेकका अरू धर्म अभ्यासीहरू हुन्। तीर्थिकहरूको वंशमा जन्मनु पनि बेफुर्सद हो। त्यस्तो वंशमा जन्मँदा व्यक्तिले गलत दृष्टिकोण ग्रहण गर्नेतर्फ डोराउँदछन्। तीर्थिकहरूले भगवान बुद्धको शिक्षा उपदेशहरूलाई अविश्वास गर्दछन्। जो कोही पनि यस प्रकारको वंशमा जन्मिएपछि बुद्ध धर्मको बारेमा स्वतः गलत दृष्टिकोण बोक्दछन्। त्यस वंशमा जन्मिएका कोही पनि ती दृष्टिकोणहरूबाट आफैलाई मुक्त नगरिकन बुद्ध धर्ममा प्रवेश गर्न सक्दैनन्। अब 7औं बुद्ध नभएको समयमा जन्मिनु। तिनीहरू जो बुद्ध नभएको समयमा जन्मेका छन्, कुनै एक समयमा यो बौद्ध उपदेशहरू शब्दहरूमा पनि रहने छैनन्। अहिले यद्यपि संसारको केही भागहरूमा बौद्ध उपदेशको अभाव भए तापनि अन्य ठाउँमा बौद्ध धर्म जताततै प्राप्त गर्न सकिन्छ। यस्तो युग आउनेछ बौद्ध धर्मको उपदेशहरू पूर्ण रूपमा अस्तित्वमा हुने छैनन्। त्यो कालो युग हो जब धर्म नै फैलिएको हुँदैन। यद्यपि मानव भएर जन्मिए तापनि धर्म गर्दा कुनै पनि विशेष गुणहरू हुँदैनन्। धर्म अभ्यास गर्ने यस दृष्टिकोणबाट देवता, मनुष्य वा पशु लोकमा जन्मनु सबै एकै समान हुनेछ, किनकि त्रिरत्नको नामसम्म पनि सुन्न सक्दैन। मानिसहरूले पुण्य कुशल र पाप अकुशलको अर्थसम्म सिक्न सक्दैनन्। त्यसलाई नजानेर चाहे मानवको रूपमा जन्म लियोस् वा नलियोस् कुनै फरक पर्दैन। यद्यपि तपाईँले अभ्यास गर्न चाहेर पनि ती उपदेशहरू उपलब्ध हुँदैनन्। यसरी यस्ता कल्पहरूले अभ्यास गर्नलाई असक्षम हुनुपर्ने एक बेफुर्सदको समय निर्माण गर्दछ। अब 8औं लाटाहरू। लाटो तिनै हुन् जसको इन्द्रियहरू अथवा चेतनाहरू उपयुक्त तरिकाले कार्य गर्दैनन्। सांसारिक मानिसहरूले सामान्यतया लाटो व्यक्तिले बुङ्गो मगज बन्ने गर्दछन्, जसको अर्थ ऊ बोल्न नसक्ने व्यक्ति हुन्छन्। यदि बुङ्गो व्यक्तिले धर्म अभ्यास गर्न चाह्यो भने पनि उसले सामान्य मानिसहरूले जस्तो अभ्यास गर्न सक्दैन, कारण ऊ अचेतन होइनन्। यद्यपि केही हदसम्म ऊ अभ्यास गर्न असक्षम हुन्छ। यस सन्दर्भमा त्यस व्यक्तिलाई चेतनाविहीन भनिन्छ जो बोल्न सक्छ तर उसको दिमागले केही पनि बुझ्दैन। जसको चेतनाले धर्म अभ्यास गर्न कार्य गर्दैन, उसँग चेतना त छ तर यो अति नै सुस्त छ र धर्म अभ्यासको लागि प्रयोग गर्न सकिँदैन। लाटो वा चेतनाविहीन रूपमा जन्मिनु धर्म अभ्यास गर्नको लागि एक कुसायतको बेमौका अथवा स्थिति हो। अब यसमा वास्तवमा तीर्थिकहरू मात्र भनेको छ। तीर्थिक मात्र होइन, अहिलेको कयौँ वैज्ञानिक भनिनेहरू पनि जो धर्मलाई विश्वास गर्दैन, बुद्ध दर्शनले विश्वास गर्न, उहाँहरू पनि यी बेफुर्सदभित्र पर्दछन्। अहिलेलाई यो 12औं श्रृङ्खला यही नै रहन चाहन्छौँ र सम्पूर्ण प्राणीहरूले यो मानव अमूल्य जीवन प्राप्त गर्नलाई सदुपाय गरी सकेसम्म यही जीवनमा नत्र भने कुनै न कुनै जीवनमा बुद्धता प्राप्त गरौँ, यही नै मेरो शुभकामना छ। जमा पवित्र तरिका बादम कुन्दु जंगबो त्यहाँ तेजिन देते दा कुई जसो दाउ ग्यावा दि दान थमजा रब तुङ तुजुम च्यापि ग्यावा थमजे कि वहाँ खाना छ त वहाँ बात
daga yau zawa digun ye zangbo chakche rabdo ngwa gi sonam de tamze jikma yi tumne nge pe danam pamze jik kya ga na che ba sipi sole rukun dolo wara sho lama kuwa zangla song de chokto kutse ring la song tinle tarshin gyabra song lama tam dalwa me para chinge